नमस्ते स्वागत छ हजुरहरू सबैलाई फेरि पनि मेरो युट्युब च्यानलमा र आज म हजुरहरूलाई मेरो सिनेरिया प्लान्टको बारेमा बताउन गइरहेको छु र हजुरहरूको पनि ठाउँमा घाम लाग्ने लाग्दैन भने चाहिँ सिनेरियाको प्लान्ट लगाउनु सक्नुहुनेछ किनभने सिनेरियालाई त्यति घामको जरुरत पर्दैन सिनेरियालाई बिहानको घाम भयो भनेदेखिको उसलाई त्यति भए पुग्छ चा, मजाले फ्लावरिङ गर्छ र सिनेरियालाई त्यति ठुलो पट पनि राख्नु पर पर्दैन सानो गमला भएदेखिको पनि हुन्छ उसलाई किनभने सानो गमला छ भने फुलले नै गमलालाई पनि ढाकिने गर्छ सिनेरिया चा, चाहिँ त्यस्तो खालको मजाको ढप्प खाल्ने भुने खालको फुल हुन्छ र हेर्नुहोस् यी मेरो पनि सबै पटमा कपिला लागिसकेको छ हेर्नुहोस् यी कतिवटामा चाहिँ फ्लावरिङ पनि भइसकेको छ यी यसमा हेर्नुहोस् यी फ्लावरिङ भइसकेको छ तिन चारवटामा चाहिँ मेरो पनि फ्लरिङ चाहिँ भइसकेको छ हेर्नुहोस् यो कलरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूमा छ र यो हो मेरो लास्ट इयरको सिनेरिया हेर्नुहोस् कलरहरू कस्तो मिठो मिठो छ लास्ट इयरको यसबाट नै चाहिँ मैले योपालि पनि यसकै सिड राखेको थिएँ र त्यही नै छरेको मैले योपालि पनि र सायद कलरहरू फेरि पनि यही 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 यह नै हुन्छ होला र हजुरहरूलाई मेरो सिनेरियाको अपडेट कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला आजलाई यति नै फेरि नेक्स्ट भिडियो लिएर हजुरहरूमा आज आउने रहेछु तपाईँसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल बाई बाई